केही दिन अघि कोरोना संक्रमित भई ज्यान गुमाएको गाउँमा हिज 226 जनालाई टेस्ट गरियो, जसमध्ये 13 जना पोजिटिभ भएको पुष्टि भएको छ। गाउँको समाजसेवक सुरेन मोक्तान अनि फुर्ब तामाङको नेतृत्वमा भएको यस कार्यक्रममा अझै धेरैजनाले टेस्ट गर्ने किट तुरिएको कारण टेस्ट गर्न सकिएन। यस विषय लिएर सुकिया पोखरी खण्ड अधिकारी बिडिओ बिएमओएचसँग टेलिफोन मार्फत बात गरिरहेको परिवारलाई 14 तारिक सोमबार टेस्ट गर्ने जानकारी दिएको छ। विशेष यस्तो सङ्कटको घडीमा बगानको प्रबन्धक एसके पाण्डे पनि ग्राउन्ड जिरोमा आफ्नो श्रमिकको निम्ति खटिरहेको छ अनि गाउँका समाज पार्टी एनजिओ एक मञ्चमा खडा भई जनसेवा गरिरहेको छ। सर्वप्रथम म दीपिका राई है, यहाँ तपाईँहरूको एनिमी स्टाफ गोरावरी बालासनको। आज हामीले चाहिँ हाम्रो सोनादा सुकिया पोखरी बिपिएससी साथसाथै यो सोनादा पिएससीको सहायता अनुसार चाहिँ यहाँनिर हामीले कोभिड टेस्ट है ऱ्यापिड एन्टिजेन टेस्ट गर्नु सक्षम भयौँ। यसमा हामीले आज 226 टेस्ट गर्नु सक्यौँ र यसमा हामीले 13 चाहिँ एन्टिजेन टेस्टमा चाहिँ पोजिटिभ आयो। अनि यसमा चाहिँ म जति पनि अब पोजिटिभ आउनुभयो उहाँलाई के भन्न चाहन्छु भनेको, तपाईँ यसमा नअत्ता लिनुहोस् है। यो अहिले कमन भइसकेको छ बिमारी, यति चाहिँ हो। तपाईँहरूले आफूले आफूलाई ध्यान दिनुहोस्, साथै अरूलाई पनि ध्यान दिनुहोस्। तपाईँको यसमा 17 चाहिँ होम आइसोलेसन बस्नुपर्ने हुन्छ। तपाईँहरू यसमा 17 होम आइसोलेसन बस्नुहोस्, राम्ररी खानुहोस्, सुत्नुहोस्, रेस्ट लिनुहोस् है, टाइममा दबाई लिनुहोस्, स्टिम पनि गर्नुहोस्। स्टिम 3 दिनमा लिनुहोस्। अनि के भन्छ, मनमा टेन्सन नलिनुहोस् यसमा। यसले चाहिँ के हुन्छ, यो बिमारीमा चाहिँ डरले मान्छे चाहिँ बेसी खत्तम अब है, आफ्नो मोरल डाउन हुन्छ। डराउनु पर्ने केही छैन, म निको हुन्छु भनेर सोच्नुहोस्, निको हुनुहुन्छ। मन त्यो डरले चाहिँ आफूलाई जित्नु चाहिँ भएन। अन्त तपाईँहरूलाई जति पनि यहाँनिर हाम्रो दिदीले हाम्रो सिस्टर दिदीले दिनुभएको छ मेडिसिन्सहरू बताउनु भएको छ, त्यो अनुसारले खानुहोस् दबाईहरू है। अनि साथसाथै जोगिनुपर्ने कुरा, आफू त पोजिटिभ भएको छ, साथसाथै फ्यामिलीलाई पनि जोगाउनुहोस्। आफू कसरी दुरी बनाएर बस्नुपर्ने फ्यामिलीसँग है, अनि के कसो गर्नुपर्ने। यदि तपाईँलाई केही अप्ठ्यारोपन भयो, केही बुझ्नु भएन, केही जस्तो लाग्यो भने चाहिँ तपाईँले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। अनि म सबै गाउँवासीलाई के भन्न चाहन्छु भने, जति पनि पोजिटिभ आएको छ अहिले हाम्रोमा के छ, एउटा हीन भावना मान्छेलाई त्यो घरको पोजिटिभ आयो, त्यो घरमा नजाउँ, छिछी दुध त्यो चाहिँ नगरिदिनुहोस्। यसले गर्दामा यो व्यवहारले चाहिँ उहाँहरूको मोरल डाउन हुन्छ। अब त्यहाँदेखिको चाहिँ यसै कारण मान्छे टेस्ट गर्नु मान्दैन। हामीले चाहिँ उहाँहरूलाई आफू पनि सुरक्षित बसेर चाहिँ उहाँहरूलाई सहायता गरौँ है, ताकि चाहिँ अब फ्युचरमा चाहिँ मान्छे चाहिँ नडराओस् टेस्ट गर्नुदेखिको चाहिँ। अलि हाम्रो लाइफ सेफ हुन्छ, कति के हुन्छ अब हाम्रो एक दुईजनाको अब यो दुःखमै घटना घट्यो है, उहाँहरू के हुनुभयो, सिम्टोमेटिक भए तापनि घरमा चुपचाप बस्नुभयो, न डक्टर देखाउनु भयो, न मेडिसिन लिनुभयो। अन्त आजको दिनमा यस्तो हुनु पऱ्यो, सायद उहाँहरूले छिटो छिटो नै यो कुराहरू भनेको भए, टेस्ट गरेको भए, एउटा मेडिसिन्स लिनु सकेको भए सायद सेफ हुनुहुन्थ्यो है, त्यस्तो हुन्थ्यो। त्यसै कारण म सबैजनालाई आह्वान गर्छु, तपाईँहरू कसै नडराउनुहोस्। टेस्ट गर्छ, पोजिटिभ हुन्छ, केही छैन, पोजिटिभ हुनु राम्रो हो। किनभने पोजिटिभ भएपछि बुझ्यो नि त आफू पोजिटिभ छ है, अरूलाई पनि हामीले बचाउन सक्छौँ, ट्रिटमेन्ट छिटो पाउँछ। त्यसै कारण चाहिँ टेस्ट गर्नुहोस्, नडराउनुहोस् यसमा। र अरू सबैजनालाई यही भन्छु कि उहाँहरूको घर फ्यामिली जति पनि पोजिटिभ आएर है, उहाँलाई चाहिँ छिछि दुध नगरिदिनुहोस्, बरु अझै सहायता गर्नुहोस्, आफू सेफ्टी बसेर सहायता गर्नुहोस्। त्यसो गऱ्यो भने चाहिँ हाम्रोमा थुप्रोजनाले चाहिँ टेस्ट गर्नु आउँछ। अब अहिले चाहिँ यही कारण छ, मेन चाहिँ मान्छेहरू टेस्ट गर्नु नमानेको चाहिँ हामीले छिछु दुध यस्तो हाबीजाबी गर्छु नि त होइन। विशेष आज नेवर बालासन अन्तर्गत वार्ड नम्बर 14 जुन यो कोभिडको महामारीले गर्दा आज समस्त वार्ड नम्बर 14 14 मात्रै नभएर सम्पूर्ण बालासनको बासीहरूलाई त्रासनास भएको खण्डमा, र आज सुनादा हेल्थ सेन्टरबाट आएर ऱ्याबिड टेस्ट गरिदिनु भयो, र उहाँहरू यसरी यस्तो जग्गामा आएर टी गार्डनको सम्पूर्ण लेबर भनौँ सम्पूर्ण बासीहरूलाई यसरी ऱ्याप टेस्ट गरिदिनु भएकोमा हामी नेवर बालासनको तर्फबाट धन्यवाद दिन्छु। साथै हाम्रो ब्लकका बिडिओ अनि टी गार्डनको म्यानेजर र सम्पूर्ण बालासनका समाजका प्रत्येक प्रतिनिधिहरूले जुन प्रकारको एउटा टोली बनाएर यो जुन प्रकारको कार्य गरिरहेको छ, यसको निम्ति फेरि फेरि आउने दिनमा पनि हामी सम्पूर्ण बालासनका सम्पूर्ण समाजका जागरुक दाजुभाइहरूलाई पनि फेरि
यसरी नै आएर सम्पूर्ण बालासनलाई सपोर्ट गरिदिने सघाइदिने।